धुरु धुरु नरोए बन्छरी फेरि पनि पाक्नेछ काफला हराउँदैन चम्किलो सूर्य त लागे पनि त्यो कालो बादला भोको भए भोजन मिठो तिर्खा भए पानी दुखेपछि मिठो सुख लिन्छ जिन्दगानी नपढ्नेको के कुरा पढ्ने हुन्छ फेला हार स्वीकार नगर्नेले केलाई खेल्नु खेला हिँड्नेलाई नै लाग्ने हो ठेस न के ठेस लाग्छ र चढ्नेलाई नै पर्ने हो लड्न नचढ्नेलाई के लड्नु पर्छ र रुवाएपछि हाँसो मिठो बिछोडपछि मिलन ठक्कर हन्डर खाएपछि निखर बन्छ जीवन भोलि दिन आउनलाई आज पर्यो साह सफलताको मूल्य हुन्छ असफलतामा चाहिँ सबै चिज खानु तर नखानु है हार चिन्ताले के हुन्छ र छिट्टै हुनु पार सुन्दर सुखी लाई पीडा नदियौँ है दुःखपछि सुख मिल्ने आशा गरौँ सबै दुःखपछि सुख मिल्ने आशा गरौँ सबै प्रेमित्र राजेन्द्र घायलको गीत कविताबाट आज जागरण मञ्चको पर्दा उगारेँ मैले हे सुख दुख दुःखदेखि परको आत्मा तपाई तपाईँभित्रको परमानन्दलाई प्रणाम मेरो प्रणाम स्वीकार गर्नुहोस् आज पनि एउटा प्रश्न नै छ प्रश्न हो दाजु म दुःख खप्न पनि सक्दिनँ सुख पनि खप्न सक्दिनँ हरेक देखि डर लाग्छ मृत्युसँग त डर लाग्छ नै जीवनसँग पनि डर लाग्छ मेरो लागि बाटो के होला रामप्रसाद ढकाल प्रश्न तपाईँको सबैलाई काम लाग्दछ तसर्थ आज यही प्रश्नमाथि चर्चा गर्ने अनुमति चाहन्छु यस्तो खालको स्थिति तपाईँको मात्र होइन मित्र सबैको स्थिति यस्तै हो शुभ कुरा चाहिँ के हो भने नि तपाईँलाई चाहिँ बोध भयो आफ्नो स्थितिको अब यात्रा सुरु हुन सक्छ धेरैजसो मानिस के सोच्ने गर्दछन् भने सुख त खपिन्छ दुःखै खप्न गाह्रो तर वास्तवमा मानिस न दुःख खप्न सक्छ न सुख खप्न सक्छ किनकि सुख पनि एउटा उत्तेजना हो दुःख पनि एउटा उत्तेजना हो सुख त झन् खतरनाक उत्तेजना हो एउटा कहानी सुनेको थिएँ मैले एकजना मानिस अत्यन्त गरिब मानिस प्रत्येक महिना चिट्ठा किन्दथे चिट्ठा किन्ने बानी नै परेको थियो उसलाई पर्छ भन्ने आशा पनि थिएन तर किनिरहन्थ्यो किनिरहन्थ्यो वर्षौँकी थियो एक दिन उसलाई चिट्ठा पऱ्यो परे। चिट्ठा परेपछि उसको हालत के भो थाहा छ मित्र शरीर थरथरी कामन थाल्यो आँखामा अन्धकार छायो बल्ल बल्ल सम्हाल्यो आफूलाई अनि उसले के गर्यो भने नि आफ्नो एउटा सानो पसल थियो त्यो बन्द गरिदियो त्यो बन्द गरेर भोग विलासमा चुरुममा डुब्यो स्वस्थ थियो तर घेर थ वर्ष में कृष बने उसको काया जरा जीर्ण बने उसको शरीर चिट्ठा को रकम सक में डुबियो प्रिय मित्र गरीब एक किसिम को दुख झेलद धनी धनी अर्क को दुख झेलदा पैसा न को दुख झेलद अर्क अर्क पैसा हो दुख झेलद गरिबलाई त आशा पनि हुन्छ कि पैसा कमाउनु पाए त सुख हुन्थ्यो कि तर धनीको त्यही आशा पनि मरिसकेको हुन्छ किनकि पैसा भएर उसले कहिल्यै सुख पाएन उसले फेरि फेरि चिट्ठा किन्न थाल्यो तर भगवान्सँग सधैँ प्रार्थना गर्दै थियो हे परमात्मा मलाई चिठा नपरोसा यति द्वन्द्वमा छ मानिस आज चिट्ठाको कुरा गर्दा नि मित्र अर्को पनि एउटा प्रसङ्ग याद आयो मलाई अर्को पनि एउटा गरिब मानिस परिहाल्छ कि भनेर त्यसै गरी सधैँ चिट्ठा किनिरहन्थ्यो एकदिन ऊ बाहिर गएको बेलामा उसलाई चिट्ठा परेछ श्रीमती चाहिँ बाठी थिइन् गरिब मानिसलाई एक लाखको चिट्ठा पर्यो श्रीमान आएपछि उनलाई प्रत्यक्ष भनिदिने हो भने उनलाई हर्ट एट्याक हुनसक्छ के गरौँ होला श्रीमान घर फर्किने बेला भइसक्यो कसरी बताउने होला यति सोचेर नजिकैको एउटा चर्चमा गइन् श्रीमतीजी त्यहाँको पादरीलाई अनुरोध गरिन् हे पादरी, पादरी महोदय भरे बेलुकी मेरो श्रीमान फर्केपछि तपाईँले चिठा परेको कुरा पछाउन सक्ने गरी बताइदिनु पर्यो पादरीले भने तपाईँ धन्दै नमान्नुहोस् न म यसरी बिस्तारै बिस्तारै किस्ता किस्तामा बताइदिनेछु कि उनले सहजै पचाउन सक्नेछन् बेलुकी श्रीमान घर आइपुगे योजना बमोजिम पादरी पनि टुप्लुक्क पुगे र भन्न थाले मित्र के छ हाल खबर तपाईँलाई एउटा प्रश्न सोध्नु है तपाईँलाई दस हजारको चिठा पऱ्यो भने के गर्नुहुन्छ लड्डु बाँड्छु बिस हजारको चिठा पर्यो भने नि महँगो खालको चकलेट बाँड्छु पचास हजारको चिठा पऱ्यो भने नि पचास हजारको चिठा पऱ्यो भने त सारा गाउँलाई भोजन गराउँछु एक लाखको चिट्ठा पऱ्यो भने नि एक लाख के ठट्टा गरेको हो तपाईँले एक लाखको चिठा पऱ्यो भने त आधा तपाईँलाई दिन्छु यति सुन्ने बित्तिकै पादरी हर्ट एट्याक भएर बिहोस् भए प्रियराम प्रसाद तपाईँलाई शुभ भएको छ राम्रो भएको छ किनकि अनुभूति सत्य हो मानिस दुःख झेल्न पनि सक्दैन सुख झेल्न पनि सक्दैन तनाव हो तर मानिस ठान्दछन् झेल्न नसकिने कुरा त दुःख मात्रै हो सुख त झेल्न सकिन्छ जति पनि सकिन्छ जे गरिएको छ सुखैको खातिर त गरिएको छ झेल्न किन नसक्नु सुख पनि झेल्ने भन्ने कुरा हुन्छ र सुख त भोग्ने भन्ने कुरा पो हुन्छ त भन्ने सोच्दछन् मानिसहरू तर म भन्छु तपाईँलाई सोध्नुहोस् ती कथित धनीहरूलाई सुख र दुःखमा कुन झेल्न सजिलो भनेर सोध्नुहोस् उनीहरू भन्ने छन् सङ्घर्षका ती दिनहरू कति सुन्दर थिए कति सुखद थिए किनकि पैसा भएपछि सुख हुन्छ कि भन्ने आशा त थियो अहिले त सब चकना चुर भयो मित्र बाहिरबाट हेर्दा मात्र सुख र दुःख अलग जस्तो लाग्छ भित्र त एउटै हो एउटै सिक्काका दुई पाटाहरू हुन् सुख र दुःख एउटा रहस्यको कुरा भनौँ मित्र यदि कुनै मानिस दुःखबाट मुक्त भएर सुखलाई समात्न चाहन्छ भने ऊ कहिल्यै दुःखबाट मुक्त हुन सक्दैन किनकि सिक्काको एउटा पाठोलाई बचाउने बित्तिकै अर्को पाठो स्वत नै बचिहाल्छ नि होइन र दुःखबाट मुक्त हुन चाहने हो हु� भने सुखबाट पनि मुक्त हुनु तयार हुनुपर्छ हामी सिक्का नै फ्याँकिदिनुपर्छ एउटा पाटोलाई स्वीकार गरेर अर्को पाटोलाई उपेक्षा गर्न चाहिँ मिल्दैन सुख र दुःख मनको उत्तेजनाको नाम हो जुन उत्तेजना प्यारो लाग्दछ नि त्यसलाई सुख भनिन्छ मेरो परिभाषा जुन उत्तेजना प्रिय लाग्दैन मन पर्दैन त्यसलाई चाहिँ दुःख भनिन्छ याद गर्नुभएको छ जुन कुरालाई तपाईँ सुख भन्दै हुनुहुन्थ्यो त्यही कुराले चार दिनपछि पोल्न थाल्छ तपाईँलाई जुन स्त्री वा जुन पुरुषको बारेमा तपाईँलाई लाग्थ्यो यसलाई पाउन पाए त एक दिन यस्तो आउँछ भित्र अब यसबाट छुटकारा पाउन पाए त यस्तो भन्छ कि हाम्रो मनले हो कि होइन शारीरिक रूपबाट सुन्दर व्यक्ति पनि मानसिक रूपबाट कुरूप हुनसक्छ त्यसै गरी शारीरिक रूपबाट कुरूप व्यक्ति पनि मानसिक रूपबाट सुन्दर हुनसक्छ सुख र दुःख जस्तै